down, down, down. मोदीको भान्जो पर्यो विशेष मान्छेलाई यसो अलिकति सेवा गर्दा त पछि यसो हामी जागिर पाइन्छ कि भनेर जागिर जय सर यसो इन्डियामा ठुलै मोदीको भान्जोको अङ्कल चाहिँ म हो अङ्कल भन्दा भान्जो चाहिँ तगडा छ ल यो चाहिँ हो कि शङ्कर सर कि यो बिर्स राष्ट्रमा आफूलाई चाहिँ छोडेर छोड्ने सबै त्यो उसमा जान्छ नि त रेनकोटको भ्यू हेर्नु पऱ्यो नि कस्तो देखिरहेछ हामी अहिले डबल ब्रिजमा आइपुग्यौँ तर पानीले हामीलाई राम्रो साथ दिए तापनि नदिए तापनि हामीले तर भिडियो चाहिँ बनाउने भयौँ भिडियो बनाएको छ डबल ब्रिजलाई चाहिँ मैले पानीमा पनि मैले कब्जा गरेरै छाडेँ हो साथीहरू अब हामी उत्यो देखेको उकालोतिर जान्छौँ अब हामी झन्डै झन्डै 3 घन्टामा हामी नाम्चे बजार पुग्ने प्लान छ साथी हो ड्राई स्नो परिरहेको छ यसमा पानीको कुनै पनि देखिरहेको छैन
Sangar sir, yo nanti Sangka tuh putih lagi bangsa, ini baru. Ini yang udah sampai tin ke sana dari hari itu, sudah setor tin ke sana bahasa yang baru itu. Nama si pada itu gosip aja. Tahu double, jadi deh ini, ini tuh pura asin apa nih? Aku vali yang asta yang gue pernah. Aduh, tipi. Di sini pura, ini toss toss balik lagi. Dan dan. Jadi siapa sih? Kayaknya tadi. Nah, harus bina sih itu. Dance punya kamu lakukan sih. Kita hari ini apa yang mau pun dia nih. Mau tuh, Himalaya kau sekarang udah dikasih tau, kiri bawah, kau cuma lihat tau. Rawin siapa nih kau, itu kau yang kau dah hirasa. Oh, hai. Tapi tak, kami, ini kau sihat atau pipi lawan pasti ada handsome deh. Oh, ada baru matching handsome kalau. Kesar, handsome deh, kau sekarang ajar. Oh, orang dah nebat ya, Himalaya tu cuma handsome deh itu. Hey. Tapi jangan, kiti macam jangan kau sekarang hirasa. Ya, tol tiro bina jiko grup lain kiti. Bubal air aja. Orange group. Good morning from Namche Bazar. Such a lovely. Yeah, that's Pawan sir, photo khichna talent manche. Yes, yes. Ah, yeah, first lady, hamro team ko. Ekdam. Day 3. Wow. Handsome lady. Hotel. Ah. Namche Bazar ko mathi dada ko view ho, yo chai army camp rahe chha yani ra. बड़ो गजब को ठाउँ रहेछ हामी जान ठाउँमा आर्मी क्याम्प भयो घाटा भयो नि त हामीलाई यो पनि छ हैन हाम्रो जस्तो नाविक कति गाह्रो छ रमाइलो गर्नु भन्ने कुरा के थाहा साथीहरुलाई शहरमा बसे साथीहरुलाई के थाहा हिमा चित्रिदै इन्जोय गरेको मजा फोन भएर थाहा छ ल अब एभरेस्ट भ्यू होटल आइपुग्न आट्यो अब त्यहाँ गएर कफी खाएर फर्किएको हट बाबु मैले सरलाई हिउँले हानेको ल यहाँ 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 ओ यार ओ ओ ओ ओ टोको हान्नु रोको माथि आउनु माथि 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 बाटो भ्यू राम्रो छ ल ल ल हिँड्नु हिँड्नु ल अरे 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 ल फिन्जे जी एकदम ह्यान्डसम देखाउनु भएको छ ए पन्जे जी अलवेज ह्यान्डसम होइन पख्नै पर्दैन जता हिँड्नु नि जता हिँड्ने पनि Live. Finjeng kisi kan, bai. Everest view hotel tu, ini Finjengji. Kuno, kute. Tiup, ini. Kita panorama hotel dekhi raha cha. Hotel tu, sky dive punca ni. Orang ni cuma tiup hotel lo. Aami tu, bai, ini amra awa logbook 15 minit ya, puksa. 15 minit. 10 pagi tu, bai, Everest view another 15 minutes. Ayo, Pawan bai, ayo. Welcome, thank you, nature. Welcome to Everest View Hotel. Hey, the hotel is okay, oh? Oh, my lagani apa nak? Oh, bandar apa? Bandar nama ni? Solid. Bandar apa? Unsa aja lah.
Thank you, Finjay ji. Sabai ramasang hamlai dekhai dinu bhayo ma. शहरमा थाको देश नेपाल नेपालको झण्डा बोकेर हिँडेछ बोल्न पाइयो मज्जाले हेलो हेलो हाम्रो त एकदम एभरेस्ट समिट गर्न बसेको तपाईको नाम भन्दिन त लाखपासे एभरेस्ट समिट गर्न हाम्रो एकदम सिनियर गाइड उहाँ Nam chi ma pa nam chi ma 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 chi
खुमजुङ एन्ड खुन्द्री हामी गइरहेका छौँ. यो हिउँ हिउँमा हिँड्नुको मजा बेग्लै छ. यो उसको जति जति प्रशंसा गरे पनि कम. फिल लाइक हेभन. हेभन. अब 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 तपाईँ अब खुमजुङ खुमजुङ भिलेज अब देखाउन गइरहेको छु. खुमजुङ यो यहाँ ब्याकग्राउन्ड अब खुमजुङ देख्नु चाहिँ हरिछान भएको हात अब हिउँ परेर हामी अब खुमजुङ गाउँ आइपुग्यौँ पवन भाइ. म तपाईँलाई लिन आएको उयो खुमजुङ गाउँ त्यहाँ हेलिकप्टरले सान रोएको नि हेर्न पाइयो. साह्रै रमाइलो. उकालोको झन् पुरै छ यस्तो उकालो ठाडो गएर गइरहेको छ हामी. मैले धुलो उडाएको नि भिडियो लिइरहेको छु. हुन त हामी बचेका छौँ. अहिले चाहिँ हामी सनराइज हेर्नलाई एकदम. गुड मर्निङ सबैजनालाई. हामी अहिले 3 बजीमा सनराइज हेर्नलाई सगरमाथामा एकदम सनराइज एभरेस्टमा सनराइज भएको देखिँदो रहेछ. अनि यतातिर आमा दब्लम यो चाहिँ ओरिजिनल ल्याएको रहेछ. छत्तालेसम्म स्टाफ थिएछ नि. आएको थियो कि थियो गइरहेछ ल गइरहेको छ. कति मिटर त तङ्ना थाउँ थ क्लिकहरू पनि हुन्छ नगर पनि हुन्छ अनि सेयर पर कट्यो होला.
हामी अहिले तिङ बच्चेबाट दिङ बच्चेको उकालो चढिरहेका छौँ। खनमटको गयो यहाँको सिनको बारेमा जति प्रशंसा गरे पनि कम छ। चारैतर्फ हिमालै हिमाल, आम्बदोब्लम हिमाल त अब हिजोदेखि अस्तिदेखि नै देख्न पाइएको छ, यहाँ आएर अझ राम्रोसँग देखिएको छ। संसारकै स्वर्ग भन्दा पनि हुन्छ, यो सबै आउनु पर्ने ठाउँ कहाँ छ। हेलिकप्टर एकदम हामी हाम्रो हाइटभन्दा तलबाट गइरहेको छ हेलिकप्टर, हेर्नु होला हामीभन्दा तल गएको अवस्था। हामी धेरै माथि आएको छ, 4200 मिटर माथि कोसीको मुन सबैजनालाई। आज हामी दिङबचेमा बास बस्यौँ अनि यहाँबाट सनराइज भएकै देखिँदो रहेछ आमादोब्लम हिमाल, तर आज अलिक घुसु लागेको हुनाले घरि घुसु लाग्दो रहेछ, घरि क्लियर हुने सनराइज भ्यूहरू अरू अरू हिमाल पनि देखिरहेछ। पर पर हेऱ्यो भने एकदम सनराइज भइरहेछ। हामी आज दिङबचेमै बस्छौँ, यस्तो छ यहाँको भ्यू 360 डिग्री। एकदम चिसो पुरै नगरौँ, पन्जा पन्जा पनि ठिरेर छ, एकदम चिसो छ। क्याफे वन जिरोमा यहाँको एकदम बेस्ट कफी सप भन्दा पनि हुन्छ। यति बेला त हिँडेर त हामीले कहीँ देखेको पनि छैन। यो चाहिँ थोक्ला पास भन्ने ठाउँ, हाम्रो यहाँ भाइहरू पूजा गर्दै हुनुहुन्छ उनको मेमोरियल, कसको मेमोरियलमा हो त्यो पूजा गर्नुभएको शेर्पाहरूको। अहिले शङ्कर सर, यहाँ अर्को भाइ, अनि यहाँ चाहिँ सबै माउन्टेन चढ्नेहरूको डेथ भएकोहरूको मेमोरियल। यहाँ ठुलो पार्क जस्तो छ, पार्क होइन, स्पेस धेरै छ, त्यही भएर यहाँ चाहिँ त्यस्तो मेमोरियल स्तूपा बनाएको छ सबैको नाममा।
आज लोबी चाहिँ आइपुगेको छ आज यही बस्ने छम यहाँबाट पुमरी हिमाल राम्रो देखिदछ यो पुमरी किलर माउन्टेन पनि भन्दो रहेछ होला त्यहाँबाट अब यतै जाँदाखेरि लोप्चे देखिन्छ यो यता हेर्नु होला यो राम्रो घाम लागेको चाहिँ लोप्चे हो यसमा अब चिसोको त कुरा नगरौँ अब पन्जा बुट सबै कट कट चिसोड खाइरहेछ यो लोप्से हो ठ्याक्कै यही लोप्से हिमालले एभरेस्टलाई छलेको छ अब भोलि हामी देख्नेछौँ यसको पछाडिपट्टि गएर यस्तै छ अब यो लोप्से हो अनि भ्यू चाहिँ धेरै राम्रो रहेछ हामी आएको बाटो हाम्रो साथीहरू लाइन लगाएर आउनुहुँदैछ लुगुचेबाट झन्डै एक घन्टा हिँडिसक्यौँ हिमाल रेन्जर एकदम राम्रो छ देखिँदो रहेछ याकले पुरा भारी भएको अनि रेस्ट गरेर चलिरहेको अवस्था सूर्योदय भएको छ लुच्चे हिमालमा हाम्रो फिन्चोजी हाम्रो हेलो गुड मर्निङ लिडर साथीहरू पनि पानी वाटर ब्रेकमा छौँ अब यहाँको बारेमा जति प्रशंसा गर्ने कम हुन्छ हिँड्ने बाटो पनि ग्लेसियर यसलाई भन्दो रहेछ यसको यसो मान्छे अब हिँडै हुन्छ ढुङ्गाको मुनि मान्छेहरू घोडा पनि फर्किँदो रहेछ र त्यो यहाँ हामी घटा त्यहाँ हामी हिउँको माथिको ढुङ्गामा हिँड्दा सब हिउँ जमेको हुन्छ अरे हामीहरू माथि त पावर झरेको ओह्रालो यहाँबाट ओह्रालो झरेर यहाँ आइपुग्यो कति गाह्रो भएको घोडा पनि फर्किँदो रहेछ हामी झन्डै आधा घन्टामा हामी गोरक्षेप पुग्छौँ त्यहाँबाट अढाई घन्टामा एभरेस्ट बेस क्याम्प हेर्नुहोस् याक क्याम्प एभरेस्ट बेस क्याम्पबाट आएको सामान एभरेस्ट समिट गर्नेहरूलाई एभरेस्ट पछाडि काम अलिकति देखेको अब हामी आधा घन्टामा एभरेस्ट बेस क्याम्प पुग्दैछौँ अब यस्तो छ हामी एभरेस्ट बेस क्याम्प एकदम नजिक पुगेछौँ अब लगभग 20 मिनटमा पुग्छौँ होला हाम्रो साथीहरू पर एकदम रिजमा दुईतिर पुरा भिड बिचमा हिँड्नु परिरहेछ हेर डर लाग्दो पछाडिबाट साथीहरू आउनुहुँदैछ हामी जम्मा 20 ग्रुप र 4 गाइड हिमालयहरू हेर्नु चारैतिर देख्छ यसरी पर हेर्नुभयो भने सबै हाम्रो ग्रुप पर रङ्गीचङ्गी देखिराख्नुभएको छ अब त्यो अलिकति तलतिर हेर्नुभयो भने पहेँलो रङको टेन्टहरू देखिन्छ त्यहाँ चाहिँ
एभरेस्ट समिट गर्नेहरुको लागि बस्ने ठाउँ रहेछ त्यहाँबाट फर्स्ट क्याम्प सम्म जान्छ त्यहाँ बसेर अब एभरेस्ट हेर्नुहुन्छ नि यहाँ माथि बिचमा कालो भएको दुईतिर सिसिदो बिचमा कालो पत्थरलाई एभरेस्ट अनि यत्रो आठौँ दिनमा हिँड्दा हिँड्दा आठ दिनमा बल्ल बल्ल आइपुग्यो अब दुःख कुराहरू त धेरै दुःख छ तर दुःखभित्र रमाइलो पनि धेरै छ खुसी पनि धेरै हुँदो रहेछ ह्यापिन अफ द वर्ल्ड भनेर चिनेको ठाउँ एभरेस्ट अब त हामी एभरेस्ट बेस क्याम्पको एकदमै नजिकै आइसक्यौँ हिँड्ने बाटो कस्तो छ भने तपाईँलाई देखाउनुलाई मैले भिडियो बनाइरहेको छु पुरा यस्तो गरेर जानुपर्छ लगभग लगभग हाम्रो साथीहरू हेर्दै जानु भने त्यहाँ पर हेर्नु त्यहाँनिर पुग्नै हाल्छ कि कोही कोही पर पुगेर फोटो खिचाउँदैछन् माउन्ट एभरेस्ट माथि कालो देखिहाल्नु भयो ग्लासियरहरू यस्तो यो हेरेर साथै छैन कस्तो एकदमै संसारकै स्वर्ग भनेर त्यसै भनेको रहेछ संसारको मान्छे किन खनिन्छ भन्ने कुरा त हामीले बल्ल बुझ्यौँ आज आएपछि साह्रै खुसी लागेको छ तपाईँहरू पनि आउनु होला धन्यवाद हाम्रो अब एभरेस्ट क्याम्पमा फोटो सेसन सकेर राइफर नेपालले चियापान समारोह गरे स्पेसल्ली हाम्रो फिन्चोजीको पहलमा हामी चियापानमा अब लाग्दैछौँ एभरेस्ट बेस क्याम्पमा राइफर नेपालले चिया खुवाइरहेको अवस्था यता यता चिया यता देख्ने गरिदिनु राइफर नेपाललाई थ्याङ्क यू होटी निमा निमाजीलाई पनि rápido the way back to Lukla.
ल शंकर सर हे बस सेफ फ्लाइट सिविन कार बन्डो है Six five endurance, two hours alternate. Look na ramita room buta. Total on board 06. All local. Takinda. Barat kuna helicopter
3 minutes. 3 minutes. No, possible.